Hello friends, welcome to another video tutorial from Akash Biology. And I am getting enough requests from my students, my bhai bhainis to make a video on cardiovascular systems. That's why I have halted my video session on the excretory systems. Now we will complete first of all the cardiovascular system, then we will again on going on our video sessions of excretory system. And my humble apology to you all. त्यसको लागि अनि मैले त्यो टाइम पाइरहेको थिएन त्यही पनि यो गरिरहेको छु त्यही भएर अलि ढिलो ढिलो पनि भिडियो सेसन आउन सक्छ दो आई एम ट्राइङ माई बेस्ट टु लेट यु नो अल द इन्फर्मेसन द्याट आई नो होइन सो स्टार्ट गरौँ हामी कार्डियोभास्कुलर सिस्टमबाट सो सबैजना भन्नुहोस् त वाट एक्चुली इज कार्डियोभास्कुलर सिस्टम सो हाम्रो दिमागमा के आउँछ हामी किन सोच्छौँ त न्यारो थिङ्किङ छ कि वी अलवेज कन्सन्ट्रेट एभ्रिथिङ विथ द ह्युमन बिङ्स तर ह्युमन बिङ्स मात्र होइन कि हामी सबै डक्टर त छैनौँ नि जुलोजिस्ट पनि छौँ नि त जुलोजिस्ट केबाट गर्छ त सबै माइक्रो अर्ग्यानिजम्सहरूबाटदेखि ठुलो इन्भर्टिब्रेट भर्टिब्रेटको सबै हेर्छ सो कार्डियोभास्कुलर सिस्टम इज नट ओन्ली द फ्लो अफ ब्लड इट इज द फ्लो अफ द फ्लुइड्स के हो त फ्लो अफ फ्लुइड्स द्याट मे बी इन टु द ट्युब्स अर विदाउट द ट्युब्स के त कुनै पनि अर्ग्यानिजमको बडीमा फ्लु के को मुभमेन्ट हुन्छ फ्लुइडको मुभमेन्टलाई के भनिन्छ त कुन सिस्टमको कन्सर्न छ त cardiovascular system ko so it is a system that is concerned with the flow of fluids so it is broadly being divided into two type ke circulation cardiovascular system ko main kaam ke ho circulation ho to esle gareko dui type ko circulation cha euta intracellular circulation arko bhaneko ke ho ta extracellular aba yo kasari bujhne ta how you can get the concept of that to sabai bhanda easy esko ke cha ta euta hernus यो मेरो के छ बडीमा भएको सेलहरू छ सेलहरू त के हुन्छ मोरलेस लाइक ब्रिक्स जस्तो हामी इक्जाम्पल लिइरहेछौँ सो वेन अ फ्लुइड इज स्ट्रिमिङ इनसाइड द सेल होइन यो भित्र स्ट्रिमिङ गरिरहेछ फ्लुइडको मुभमेन्ट यस्तो यस्तो भइरहेछ भने इट इज वाट इनसाइड द सेल सो वेन अ फ्लुइड होइन इनसाइड सेल भइरहेछ भने यसलाई नाम के छ इन्ट्रा सेलुलर के नाम त इन्ट्रा सेलुलर बट कुनै पनि अर्ग्यानिजमको हामी बडी हेऱ्यौँ भने यो त कम्प्याक्ट मास अफ त्यो के छ टिस्युहरूमा हेऱ्यो भने यस्तो गरिसकेको छैन हाम्रो टोटलमा यसमा भेरियस सेल छ नाउ इफ द फ्लुइड फ्लो इन दिस पार्ट अफ द सेक्सन मिन्स इन बिट्विन द सेल्स इन बिट्विन द सेल छ कि छैन भने एक्स्ट्रा हामी के भन्छौँ एक्स्ट्रा सेलुलर अर इन्टर सेलुलर देयर इज अ क्वाइट डिफरेन्स बिट्विन इन्ट्रा सेलुलर एन्ड इन्टर सेलुलर इन्टर सेलुलर मिन्स इन बिट्विन द सेल्स वेयर एज इन्ट्रा सेलुलर मिन्स इन साइड द सेल्स द्याट इज द मेन डिफरेन्स So as in the case of intracellular circulations, what we can see, this is circulation of the fluids inside the cell. Kaisa ta yahan? Inside the cell cha. So it is mainly being what? Performed by kun ta various lower organisms. That is the case of protozoama. So protozoama ke paryo ta protozoa aajkal ta monera wala tyo aacha haina. So protozoama ke paryo? Amoeba paryo, paramecium paryo. So je pani garnu amoeba, paramecium, सबै के भइहाल्यो त हाम्रो के भइहाल्यो इन्ट्रा सेलुलर सर्कुलेसन्स नाउ कमिङ अन टु द एक्स्ट्रा सर्कुलर एक्स्ट्रा सेलुलर सर्कुलेसन्स द्याट इज द मेन सर्कुलेसन्स इभन आवर बडी इज गभर्न बाई दिस टाइप अफ सर्कुलेसन्स सो सिम्पल कन्सेप्ट त्यो बुझ्नुभयो आउटसाइड द सेल के छ एक्स्ट्रा सेलुलर छ सो यसको भित्र यसको बाहिर पनि अब के आयो त भेरियस टाइप अफ आयो भित्र अब जाउँ यसको भित्र क्लासिफिकेसनमा एक्स्ट्रा अर्ग्यानिजमिक यो सिम्पल कन्सेप्टहरू बुझ्यो भने मजाले त्यसपछि के हो इन्ट्रा अर्ग्यानिजमिक एक्स्ट्रा मिन्स के अर्ग्यानिजम भनेको के भयो त अर्ग्यानिजम या लिभिङ सेल्स या कुनै पनि एनिमल होइन एक्स्ट्रा भनेको बाहिर सो लेटेस्ट फर इन्स्टान्स हामी स्पोन्जको लियो एक्जाममा पोरिफेरन्सको लियो पोरिफेराहरू कहाँ बस्छ त जमिनमा होइन होइन कहाँ बस्छ त सीमा बसिरहेछ सो लेटेस्ट इन्स्टान्स यो कुनै पनि पोरिफेरन भयो होइन र पोरिफेरनमा के हुन्छ त हामी हेर्छौँ के अस्क्युलम हुन्छ डर्मल ओस्ट्रिया हुन्छ कि हुँदैन सो लेटेस्ट फर इक्जाम्पल एउटा पोरिफेरन लियो कुनै पनि र यो पोरिफेरा आयो हाम्रो सो पोरिफेराको बडीमा त्यस्तो क्याभिटी हुन्छ सो यसको चारैतिर के छ त यहाँ वाटर छ कि छैन वाटर छ यसको बडीभित्र कुनै फ्लुइड हुन्छ हुँदैन हुँदैन यसको बडीभित्र यसको बाहिरतिर फ्लुइड छ कि छैन means the fluid is circulating outside the what organism kaha cha ta organism ko outside ma cha bujhnu bhayo sabai le because the fluid is circulating outside the body of the organism that's why it is known as extra organismic circulations aba esko process heryo bhane hamle porifera ko simple process ma gayo bhane how it circulates
म धेरै डिटेलमा त मैले आई हेभ मेड इन द केस अफ वाट वाटर केनाल सिस्टममा बनाइसकेको छु दो यु क्यान एउटा जस्ट रिभ्यू गराइदिएको है. सो एउटा के भयो त हाम्रो बडी वाल फर इक्जाम्पल यो होइन बडी वाल छ कुनै पनि पोरिफेरेन्सको यस्तो वाला बडी वाल छ धेरै नराम्रो मैले बनाइसकेँ. सो यो थिकेनमा गरिरहेको छु यसबाट त्यो फिगर बुझाउन लागि. अब हेर्नुहोस् यस्तो यो बाहिर कसैलाई पिनाको साइड्स भन्छ त्यो बाहिरको पोरलाई के भन्छ डर्मल ओस्टिया. के भन्छ त डर्मल ओस्टिया वाटर गर्नुहोस् मुभमेन्ट. त्यसपछि कुन क्यानल छ इनकरेन्ट क्यानल भित्र गइरहेको छ कि छैन इनकरेन्ट क्यानल. त्यसपछि यो मैले यस्तो बनाएको यो के हो त रेडियल क्यानल. के हो त रेडियल क्यानल भनौँ रेडियल पाउच भन. यो रेडियल क्यानलमा कुन टाइपको सेल हुन्छ त क्वानो साइड सेल. कुन हुन्छ क्वानो साइड द्याट इज मेनली द वाटर करेन्ट. यसको भित्र कुन हुन्छ क्वानो साइड्स. त्यसको भित्र के भयो त एक्स करेन्ट क्यानल. के हुन्छ एक्स करेन्ट क्यानल. यसको भित्र यो के हो स्पोन्जियोसिल. स्पोन्जियोसिल बाहिर के छ अस्क्युलम. हेर्नुहोस् त यस्तै मुभमेन्ट भइरहेको थिएन. सो पोरिफेरा तपाईँहरूले राम्ररी पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा होला यु क्यान नो कि सबैभन्दा बाहिर हाम्रो कुनै पनि पोरिफेरनको बडी के हुन्छ पोर बियरिङ एनिमल मिन्स द लट अफ पोर्स आर प्रेजेन्ट अन द आउटसाइड अफ द बडी अफ द पोरिफेरन्स. सो देयर इज अ डर्मल ओस्टिया. नाउ डर्मल ओस्टिया इज बिङ गभर्न्ड बाई कुन त इनकरेन्ट क्यानल हुन्छ. इनकरेन्ट क्यानल पछि हाम्रो के आउँछ त रेडियल क्यानल आउँछ पाउचिङ आउँछ. त्यसमा के हुन्छ फ्ल्याजिलेटेड क्वानोसाइट सेल्स. त्यसपछि एक्सकरेन्ट क्यानल स्पोन्जियोसिल एन्ड फाइनल द अस्क्युलम. यसरी गइरहेको छ कि छैन. सो यसमा मुभमेन्ट के को भइरहेको छ ब्लडको छ या एनी फ्लुइडको छ त के छ त वाटरको मुभमेन्ट. कस्तो छ त वाटरको मुभमेन्ट छ. त्यही भएर यस्तो हामी के भन्छौँ वाटर क्यानल सिस्टम भन्छ कि भन्दैन. सो द आवर सर्कुलेट सिस्टममा के छ ब्लड भास्कुलर सिस्टम छ. तर पोरिफेराको केसमा के छ त वाटर भास्कुलर सिस्टम छ कि छैन वाटर भास्कुलर सिस्टम. यसको हामी के भन्छौँ त वाटर क्यानल सिस्टम भन्यो कि भनेनौ. सिमिलरली इन द केस अफ सियोलिन्ट्रेटा. सियोलिन्ट्रेटामा त के छ झन् ब्लाइन्ड ट्युब बडी प्लान छ. यस्तो पनि छैन झन् योभन्दा के छ सिम्पल छ. ब्लाइन्ड ट्युब बडी प्लान भने के छ एउटै एपर्चर विल सर्भ बोथ एज द एनस एज वेल एज द माउथ. सो यो कुनै पनि बडी र हाइड्राहरूको बडी यस्तै हुन्छ नि त एउटा मात्र एपर्चर यसरी खुलेको. सो द सेम एपर्चरबाट के आयो त भित्र आयो पानी यहाँबाट खाना लियो फेरि योबाट बाहिर गयो. सो ओन्ली वान टाइप अफ सर्कुलेसन. सो यो अपेयर यसकोलाई के भन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी. के भन्छौँ त हामी ग्यास्ट्रोभास्कुलर क्याभिटी भन्छौँ. र यो सेम अपेयर यो सबै मैले बनाइसकेको छु भिडियो त्यही भएर म फास्टमा भन्दैछु है. यसको भिडियो सेलेन्ट्रेटामा हेर्न सक्नुहुन्छ. भिडियोको त्यो भिडियोमा जानुहोस् र खोज्नुहोस् है सेलेन्ट्रेटा भनेर छ. मैले वाटर केनाल सिस्टमको बनाइसकेको छु बडी वाल अफ पोरिफेराको बनाइसकेको छु सबै हेर्न सक्नुहुन्छ. सो एक्स्ट्रा अर्ग्यानिजमिक सर्कु टाइप अफ सर्कुलेसन के केमा पाइन्छ त पोरिफेरा एन्ड सियोलिन्ट्रेटा. अब आयो मेन इन्ट्रा अर्ग्यानिजमिक. मिन्स यहाँ के छ त अर्ग्यानको भित्रै भइरहेछ. के को भइरहेछ सर्कुलेसन अर्ग्यानको भित्रै भइरहेछ. सो यसको भित्र पनि हामी कतिवटा छ त तिनवटा छ. सबभन्दा पहिला प्यारेन्काइमल. प्यारेन्काइमल भने के हो त हेर्नुहोस् इट इज मेनली फाउन्ड इन द केस अफ प्लेटी हेल्मिन्थस. के कोमा पाइन्छ पहिला याद राख्नु प्लेटी हेल्मिन्थस. प्लेटी हेल्मिन्थसमा कस्तो छ त त्यसको बडी वाल हेऱ्यो भने काटे जस्तो यस्तो छ नि प्लेटी हेल्मिन्थस त म यसको बडीलाई ट्रान्सभर्सली काटेर यसरी हेरिरहेको छु. सो हेर्दाखेरि यसको बडीमा बाहिर त के हुन्छ यो कुन टाइपको एनिमल ट्रिप्लो ब्लास्टिक हो कि होइन. कस्तो हो ट्रिप्लो ब्लास्टिक. ट्रिप्लो ब्लास्टिक भने के हो यो फेरि पोरिफेराको भिडियोमा मैले भनिसकेको छु. मिन्स थ्री जम्प लेयर. आउटर इज द इक्टोडर्म मिडल इज द मेजोडर्म भित्रको इज द इन्डोडर्म. सो आउटरको के भयो इपिडर्मिस अनि यहाँबाट के आयो मेजोडर्मिसले के गरिरहेको छ त मेजोडर्मले यो बडीलाई भेरियस कम्पार्टमेन्ट डिभाइड गर्यो. के गर्यो कम्पार्टमेन्ट गरे गरेन यसको भित्र अनि के हुन्छ इन्डोडर्मल लाइनिङ. सो वाट वी क्यान सी द मेजोडर्म हेज गट वाट द इनर वल्स एन्ड इट हेज डिभाइडेड द बडी अफ प्लेटी हेमिन्थस इन्टु द भेरियस कम्पार्टमेन्ट्स. सो यो के भयो प्यारेन्काइमा हरे के भयो प्यारेन्काइमा भयो कि भएन प्यारेन्काइमल सेल पनि भन या फेरि प्यारेन्काइमल क्याभिटी पनि भन. र यसमा हुने के हो त प्यारेन्काइमल फ्लुइड. प्यारेन्काइमल फ्लुइड एन्ड वाट इज द फङ्सन अफ प्यारेन्काइमल फ्लुइड. सो प्यारेन्काइमल फ्लुइड बिचमा के हुन्छ कुनै भएर फ्यारेन्स भयो त फ्यारेन्जी फ्यारेन्समा के दिने त त्यहाँ फ्यारेन्सलाई दिने न्युट्रियन्ट्सहरू अर्को कति अरू ग्ल्यान्ड छ भने फ्यारेन्जियल ग्ल्यान्ड तिनीहरूलाई दिने या फेरि सक्कर छ सक्करलाई दिने. भनेको सिम्पली के भयो एउटा यस्तो चेम्बर बनाइदियो र चेम्बरमा भेरियस वालहरू क्रिएट गरिदियो र हरेक वालको आफै के छ गभर्निङ सर्कुलेसन छ. त्यस्तो टाइपकोलाई के भन्छ प्यारेन्काइमल सर्कुलेसन. सिम्पल छ. सेकेन्ड वाला आयो कुन त हिमोसिल. के आयो सिलोमिक. सिलोमिक सर्कुलेसन.
अब सिलोमिक सर्कुलेशन कसरी बुझ्ने त सिलोमिक सर्कुलेशन लागि मैले भिडियो सिलममा हेर्नु हाउ द सिलम इज फर्म त्यसपछि बल्ल बुझ्नुहुन्छ म त अहिले के हुन्छ अहिले म मिनी ह्युमनबाट छु त्यही भएर अलिअलि भनिदिइरहेको छु सबै प्यारेन्काइमल सर्कल सिलोमिक के छ त सिलम कहाँबाट सुरु हुन्छ त सिलम फल सिलम स्टार्ट हुन्छ स्केलमिन्थेसबाट ट्रु सिलम त्यसपछि एनिड्रियामा भयो द्याट इज द साइजोसिलम इकरन्डरमाटाहरूदेखि त एन्ड आर्केन्टोरनवाला के भयो ट्रु सिलम द्याट इन्टेरम भन्न थाल्छ इन्टेरसिलम क्यारिटी त यसमा पहिला बुझ्ने सिलम भने हो कि पढ्या छैन भने मेहनत पुगेको छैन आउटर बडी वाल के भयो इपिडर्मिस अर्के भयो इपिडर्मिसै भनौँ इपि नाम इपिडर्मिस बिचको वाललाई के भन्छ मेजोडम भित्रको पाललाई भित्रको पार्टलाई के भन्छ ए इक्टोडम त्यो इपिडर्मिस इक्टोडम भित्रको पार्टलाई के भयो इन्डोडम अब हेर्नुहोस् इन्डोडम त हाम्रो बडीको सबभन्दा भित्रको त्यो इन्डोडमको एउटा क्याभिटी बन्यो यसको बाहिर के छ मेजोडमको वाल छ यस्तै छ नि त यो यति भयो मेजोडम हेर्नुहोस् यति भयो मेजोडम यो के भयो इन्डोडम इन्डोडमको पातलो लाइनिङ हुन्छ सो यो मेजोडम र इन्डोडमको बिचमा एउटा नयाँ क्याभिटी आयो भने दुइटैको बिचमा एउटा क्याभिटी आयो भने यसलाई के भन्छ फल सिलम के भन्छ त फल सिलम भन्छ स्युडोसिलम स्युडोसिलम किन त यो एक्चुली सिलम भएको छैन कि सिलम भनेको एन्टेरियर बडी वाल र कुनै पनि अर्ग्यान बिचको स्पेस यो अर्ग्यानसँग मेरो स्टमक छ यहाँ बिचमा के छ एन्टेरियर बडी वाल दुइटै बिचमा स्पेसलाई के भन्छ हामी सिलम भन्छौँ सिलमको भिडियो हेर्नुहोस् है त्यसपछि बल्ल बुझ्नुहुन्छ सो यो स्युडोसिलम भयो यो एक्चुली ब्लास्टोसिल हो ब्लास्टोसिलको रिमेनिङ यसलाई डेभलपमेन्टल बायोलोजीको भिडियो हेर्नुहोस् सो यो ब्लास्टोसिल भयो त्यस्तोलाई के भन्छ सिलोमिक क्याभिटी वेयरएज हेमोसिलम भनेको के भयो त हेमोसिलम भनेको ट्रु सिलम जस्तै जस्तै हुन्छ ट्रु सिलम नै हो तर अर्को पार्ट हो त्यसमा के हुन्छ त जो मेजोडम छ नि मेजोडम आफै जस्तो यस्तो भयो नि मेजोडम तपाईँ टोटल मेजोडममा एउटा क्याभिटी आउनु सो मेजोडमको स्प्रिट भएर केही कुरा आइरहेको छ भने त्यसलाई हामी के भन्छौँ ट्रु सिलम के भन्छौँ त ट्रु सिलम भन्छौँ सो यहाँ हामी क्याभिटी हेरिरहेको छौँ कि छैन ट्रु सिलमको सो यस्तोलाई के भन्छौँ हामी साइजोसिल के भन्छौँ त साइजोसिलम अब हेर्नुहोस् त्यही भएर यो सिलोमिक सर्कुलेसनमा के भइरहेछ त सिम्पली यो सिलोमिक सर्कुलेसनमा यहाँ ब्लड के भइरहेछ त ब्लड त्यो भइरहेछ सर्कुलेट तर केमा त सिलममा केमा सिलममा सो ब्लड इज सर्कुलेटिङ इन द सिलम तर यो ब्लडमा के फरक छ त यो जुन सिलम यसमा हुने ब्लड छ यसलाई के भन्छ हामी हेमोलिम्फ के भन्छौँ त हेमोलिम्फ भन्छौँ बुझ्नुभयो कि भएन हेमोलिम्फ हुन्छ र यो जुन कुरामा मुभ भइरहेको छ त्यसलाई के भन्छ हेमोसिल यो क्याभिटीलाई के भन्छौँ हामी हेमोसिल हेमोसिल भन्छौँ यो क्याभिटीलाई अब कतिले नबुझे होला भाइ बहिनीहरू तिन दुईवटा कुरा हेर्नुहोस् डेभलपमेन्ट र बायोलोजीको भिडियो हेर्नुहोस् त्यसपछि मात्रै कुरा बुझ्न सकिन्छ र अर्को भनेको सिलमको भिडियो हेर्नुहोस् पोरिफेरा बुझ्नु पोरिफेराको भिडियो हेर्नुहोस् तिनवटा भिडियो हेरेर बल्ल यो बुझ्नुहोस् म लास्टमा डिस्क्रिप्सनमा चाहिँ त्यो भिडियोहरू हालिदिन्छु नभए तपाईँ खोज्नु पनि सक्नुहुन्छ प्लेलिस्टमा छ सो यो के भयो त यो यसरी सिलममा मुभमेन्ट त्यही हामी सिलोमिक इपिथेलियम भन्छ सिलोमिक सर्कुलेसन्सहरू हाइड्रोलिक स्केलेटनहरू छ सबै यहीबाट भइरहेको छ क्या के भएर चाहिँ मुभ भइरहेछ अर्थमहरू र लास्टमा हाम्रो के आउँछ त ब्लड भास्कुलर सिस्टम के आयो हाम्रो ब्लड भास्कुलर सिस्टम हेर्नुहोस् त यसरी सिम्पल क्लासिफिकेसन गरिरहेको छ हावादारीमा क्लासिफिकेसन गरेको छैन हाम्रोमा के भइरहेछ हाम्रो बडीको सेल छ सेलको बाहिर के छ त मजाले ब्लड भेसल छ क्लोज ब्लड भेसल छ र यो ब्लड भेसल यहाँमा ब्लड फ्लो भइरहेको छ यहाँ के छ हाम्रो बडीको सेल छ त्यही भएर हाम्रो ब्लड भेसल कस्तो छ हाम्रो सर्कुलर सिस्टम क्लोज के छ हाम्रो सर्कुलर सिस्टम क्लोज छ किन सो द ब्लड इज द फ्लुइड इज मुभिङ इन केमा त क्लोज ट्युबमा केमा क्लोज ट्युबमा मुभ गरिरहेछ तर यहाँ क्लोज ट्युबमा मुभ गरिरहेछ छैन यहाँ के छ त ओपन साइनसमा मुभ गरिरहेछ सो ओपन साइनसमा मुभ गर्नुलाई के भन्छ ओपन सर्कुलेसन यो वाटर भास्कुलर सिस्टम त अलगै कुरा भयो त्यसमा त बडीमा छँदै छैन त हेर्नुहोस् म सबै कुरा भन्छु वाटर भास्कुलर सिस्टम सानोमा थियो हाम्रोमा किन भएन त झन् वाटरै वाटर हुन्थ्यो हामी पानीमा हेर्नुहोस् वाटर अगर पोल्युटेड भयो भने के हुन्छ पुरै पोरिफेरा नै पोल्युटेड हुन्छ तर हाम्रो वाटर पोल्युटेड भयो भने हामी पोल्युटेड हुन्छौँ हुँदैन सबभन्दा पहिलो कुरा अर्को कुरा वाटरमा खासै ब्लड जस्तो एन्ड इम्युनोग्लोबिन्स हुँदैन सो वाटर ह्याज नट अ प्रोटेक्टिभ फङ्सन अर्को कुरा
तेस्रो कुरा के छ, ब्लडमा स्पिडिङ एक्सन हुन्छ, ब्लड अलिक फास्ट मुभ गर्छ, तर वाटर त्यति फास्ट मुभ गर्न सक्दैन कुनै बडीको फिजियोलोजिकल कन्डिसनमा। नि अब नभन्ने दाइक कोसीको पानी त्यति फास्ट भयो, म फिजियोलोजिकल कन्डिसनमा भनिरहेको छु। त्यसपछि वाटरले खासै मोलिक्यु वाटरमा भिस्कोसिटी अलिक कम हुन्छ, सो वाटरले धेरै मोलिक्युललाई बोक्न सक्दैन, बट यो हाम्रो ब्लडले धेरैवटा मोलिक्युललाई बोक्न सक्छ, जस्तै रेस्पिरेटरी पिगमेन्ट। हामी हेनरी लो पढ्यो भने के हुन्छ, हेनरी लो भने के छ, पार्सियल प्रेसर जति बढायो त्यति बढी एमाउन्ट अफ ग्यास डिजल्भ इन लिक्विड एट्री पर्सेन्ट द पार्सियल प्रेसर। त्यो भए पनि विथ रेस्पेक्ट टु ब्लड, वाटरमा थोरै अक्सिजन कन्टेन्ट हुन्छ, ब्लडमा धेरै अक्सिजन कन्टेन्ट किन, आरबिसी छ, हेमोग्लोबिन छ, त्यही भएर हामी केबाट सिफ्ट भयो त वाटरबाट ब्लडमा। त्यसपछि आयो हेमोसियोर, द्याट इज द ओपन सर्कुलेसन। त्यसपछि के आयो क्लोज सर्कुलेसन। हेमोसियोरमा के छ त, कुनै पनि पम्पिङ अर्ग्यान छैन, हार्ट छैन पम्पिङ अर्ग्यान, त्यही भएर यो कस्तो टाइपको सर्कुलेसन भयो, स्लो भयो, हाम्रो फिजियोलोजिकल युनिट अनुसार बढ्न सक्दैन। हामीलाई अब केही कुरा पनि आयो, भूकम्पै आयो, या फेरि हामी कुनै पनि फ्लाइट फ्लाइट एन्ड फाइट कन्डिसनमा आयो भने हामी दौड्छौँ, दौड्यो भने के भयो, बडीको के भयो, इनर्जी लेभल त बढ्नु पर्यो, द्याट्स आवर हार्ट पम्प्स मोर, होइन हामी मजाले इफिसियन्ट वर्क गर्न सक्छौँ। तर यस्तो भएको भए हामी के हुन्थ्यो, मर्न जान्थ्यो, बिकज इट्स डु नट ह्याभ द फास्ट सर्कुलेसन्स, ब्रेनमा त पुग्नै सक्थेन, अनि हामी हाइपोग्लाइसिमिक सकले मर्न सक्थ्यौँ, यस्तो कन्डिसन हुनसक्छ। बट यो इन्ट्रो के भन्छ, ब्लड भास्कुलर सिस्टममा सबै कुरा म्यानेज छ, द्याट्स वाइ वी ह्युमन बिङ्स आर द मोस्ट एडभान्स अर्ग्यानिजम होइन अन अर्थ। त्यही भएर यो थियो सिम्पल क्लासिफिकेसन्स। अब जाउँ अलिअलि सर्कुलेटरी सिस्टम बारेमा सिस्टमेटिकली, नबुझेपछि तपाईँहरू कमेन्ट गर्नुहोस् है, एटलिस्ट मैले पनि त आफूले सुधार्ने मौका पाउँछु, अब कमेन्ट समेन्टमा आएपछि म पनि बुझ्न सक्दैन, त्यही भएर सो यो अन अनि अन गइरहेको हुन्छ। दुई तिनवटा के बुझ्नु त, सबैभन्दा पहिला यसको लेखिहाल्नु है, सबैभन्दा पहिला हाम्रो बडीमा पनि ब्लड भेसल छ, ब्लड सर्कुलेट गरिरहेको छ, कसले पत्ता लगाएको थियो, विलियम हार्वेले के पत्ता लगाए कि हाम्रो बडीमा सर्कुलेसन हुन्छ। त्यसपछि पत्ता लाग्नुपर्ने के थियो त, कि यो ब्लड भेसलमा मुभ गरिरहेछ कि, यति मुभ गरिरहेछ, सानोमा थाहा थियो, थाहा थिएन हामीलाई, त्यतिमा थाहा छैन भगवान्ले बनाइदिइसकेछ भनेर, तर विदेशीहरूले पत्ता लगाउँछन्। सो मालफिगीले के पत्ता लगायो, द्याट हाम्रो बडीमा के छ, क्यापिलरी छ, के छ, क्यापिलरी छ। पहिला ब्लड भेसल डिस्टिङसन थिएन, सिम्पली क्यापिलरिज भन्थ्यो, ब्लड भेसल भनिन्थ्यो। त्यसपछि पत्ता लाग्यो तिन टाइपको ब्लड, हेर्नु कति बढी त्यो भइसकेको छ क्या। त्यसपछि हाम्रो बडीमा ब्लड प्रेसर हुन्छ भने कसले पत्ता लगायो, कसले पत्ता लगाएछ, हल हो कि कसले पत्ता लगाएछ पक्नु चाहिँ, हेयर हल्सले। र ब्लड प्रेसर नाप्ने मेसिन भनेको स्फिग्मो म्यानोमिटर भन्छ कि भन्दैन हामी, स्फिग्मो म्यानोमिटर, यो कसले पत्ता लगायो, रिबारोकीले। यति कुरा लेखिहाल्नुहोस्, त्यसपछि बल्ल मगाइदिन्छु, यो लेखिहाल्नुहोस् सबैले। अब हेर्नुहोस् है, हाम्रो इभोल्युसनरी सिक्वेन्स अफ हार्ट बुझ्यो भने मलाई अलिअलि बुझ्न सकिन्छ, नभए त बुझ्न गाह्रै छ। हेर्नुहोस् भर्टिब्रेटमा त्यस्तो केही पनि सिग्निफिकेन्स आएन, तर हामी भर्टिब्रेट्सहरूमा एकदमै बढी सिग्निफिकेन्स आयो। सिम्पली के बुझ्ने, पहिला आर्ट्री हुन्छ, आर्ट्रीबाट आर्टेरियोल के भन्छ, अओटा सबभन्दा ठुलो अओटा, अओटा पछि आर्ट्री, आर्ट्री पछि आर्टेरियोल, आर्टेरियोल पछि के आयो, भेनुल, भेन क्यापिलरिज, त्यसपछि भेनुस, त्यसपछि भेन, त्यसपछि भेनाकावा। हेर्नु सिक्वेन्स के छ त, हार्ट, आर्ट्री, ल अओटामा आर्टेरियोल, क्यापिलरिज, यही क्यापिलरिज भेन्स भन्छ कि, भेनुस, भेन्स, भेनाकावा, एन्ड भेनाकावा एउटा हार्टमा गयो फेरि। यही सिक्वेन्स चलिरहेको छ कि छैन, जहिले पनि यही सिक्वेन्स चल्छ कि, अरू केही पनि चल्दैन। र यही सिक्वेन्स हामी बुझ्दैनौँ, हामी उच्च आर्टेरी भेन फरक छ, होइन बन्ने सेमी लिनेजबाट हो, के यहाँ के थियो, मोटो, अलि पातलो, धेरै नै पातलो, फेरि अलि मोटो, फेरि अलि मोटो, र यो धेरै नै मोटो, आउटा जस्तै, फेरि यो आयो धेरै मोटो, अनि यो धेरै मोटो, फेरि भन्यो अलि पातलो, यस्तै सिक्वेन्स भइरहेको छ हाम्रो हार्टमा। त हेर्नुहोस् एउटा अरू इन्फर्मेसन लेखिहाल्नुहोस्, टोटल अक्सिजनेटेड ब्लड मात्र बोक्ने कसले हो त, प्राउनमा, प्राउनमा कस्तो सर्कुलेसन हुन्छ, प्राउन र एउटा फिस याद राख्नु, फिसमा हुन्छ भेनस ब्लड, भेनस सर्कुलेसन, यसमा हुन्छ आर्टेरियल सर्कुलेसन, ओन्ली आर्टेरियल भनेको के भयो, अक्सिजनेटेड ब्लड बोक्ने,
oxygenated circulation. यो याद गर्नुस् है, मात्र याद गर्नुस्, एक्जाम हाम्रो मैले रटाउनु वाला हाम्रो एक्जाम छ कि कन्सेप्ट दिने छैन. यस्तो यस्तो क्वेसन सोध्नु पर्ने, क्वेसन त्यस्तो सोध्नु पर्ने पछि काम लाग्छ कि. अब यो याद गरेँ के भन्छ उसको, अब एउटा अर्ग्यानिजम इसेप्सनमा हाम्रो बढी ध्यान दिन्छ क्या, हाम्रो साउथ एसियन कन्सेप्टमा. मलाई त्यही थाहा लाग्दैन किन त्यस्तो जान्दैन झुक्याउने गर्ने कि. इन्ट्रान्स एउटा इन्हेन्सिङ कन्सेप्टलाई हुनु पऱ्यो, न कि झुक्याउने कन्सेप्टलाई. यहाँ झुक्याउने बढी चल्छ कि, खै किन किन. अब हेर्नुहोस्, अब कार्डियोभास्कुलर सिस्टममा अब बुझ्ने, अब हामी साइनस भेनोसस सुन्छौँ. अब कहिले भन्छ साइनस भेनोसस आर्ट्रीसँग कम्युनिकेट गरिरहेछ, कहिले भेन्ट्रिकलसँग, फेरि कोनस कोर्डिस के हो, बल्बस कोर्डिस के हो, ट्रङ्कस आर्टेरियोसस के हो, र त्यसपछि दिमाग यति ह्याङ हुन्छ कन्सेप्टमा नि याद गर्न जान्छ, एक्जाममा बिगार्छ. इम्ब्रियोलोजिकलमा धेरै डिटेलमा जाँदैन, सिम्पलमै भन्छु. पहिले हाम्रो बडीमा दुईवटा ट्युब भन्छ कार्डियोजेनिक एरियामा, तपाईँ मात्र अलि मात्र हुन्छ, राइट र लेफ्ट र ट्युब भन्यो. यो दुइटै ट्युब पछि गएर के हुन्छ त, तलतिर के भयो, माथितिर यसरी मर्ज भयो, फुल प्यान्ट जस्तो भयो, फेरि राइट लेफ्ट, माथि के भइसक्यो त, दुइटै मर्ज भइसक्यो. अब यो मर्ज भएकोमा यस्तो यस्तो स्वेलिङ आउँछ, यस्तो हेर्नुहोस्, जसलाई मन छ फिगर बनाउँदा हुन्छ. यो बुकहरूमा धेरै फिगर दिएको छैन के, यसरी ल यसरी बनाइदियो. अब हेर्नुहोस्, सो यहाँ अब के आयो त, धेरै डिस्टिङसन्सहरू आयो. डिस्टिङसन्स इन द सेन्स, यो पार्टलाई हामी के भन्छौँ, साइनस भेनोसस. त्यसपछि यसलाई भन्छौँ हामी एट्रिया, एट्रियम अर एट्रिया. त्यसपछि भेन्ट्रिकल्स. त्यसपछि यो जुन पार्ट छ नि, यसलाई दुई पार्टमा डिभाइड गरेको छ. एउटा भयो कोनस कोर्डिस, यसलाई बल्बस कोर्डिस पनि भन्छ क्या, बल्बस कोर्डिस, यसलाई ट्रङ्कस आर्टेरियोसिस. र यहाँबाट लेफ्ट र राइट ओर्टिक ट्रङ्क, राइट र लेफ्ट ओर्टिक ट्रङ्क. यो पछि गएर तपाईँहरू बुझ्नुहुन्छ कि एउटा ओर्टिक ट्रङ्क कसरी कसरी के भयो, यो ओर्टा बन्छ, सबै प्रोसेसहरू पछि एमबिबिएसमा बुझ्ने हो. तपाईँहरू यति मात्र बुझ्नुहोस्, त्यो भेट्नुहोस्. हामी के भन्छौँ त, भेन्ट्रिकल तल छ, एट्रियम माथि छ, तर डाइरेक्ट उल्टो बनाउनु भयो, एट्रियम तल भेन्ट्रिकल. त्यो हेर्नुहोस् पछि गएर के हुन्छ, यो लुपिङ हुन्छ कि, भेन्ट्रिकल तल जान्छ, एट्रियम यसरी माथि जान्छ क्या, एट्रियम यसरी माथि जान्यो, त्यति त्यसरी हामी बुझ्ने हो क्या. हामी नर्मली त के भन्छ, हाम्रो दिमागमा के छ कि, सबै कुरा कि जे हेरिरहेछ त्यस्तो हुँदैन कि. कार्डिक लुपिङ हुन्छ एट द 28th डे अफ द गेस्टेसनल पिरियड, प्रेग्नेन्सी 28th डेमा कार्डिक लुपिङ भइसक्छ कि. बच्चामा यस्तै हुन्छ, फर्म भएको छ हार्ट दुइटा ट्युबबाट हुन्छ. त हेर्नुहोस्, साइनस भेनोसस इज कम्युनिकेटिङ विथ एट्रियम, एट्रियम इज कम्युनिकेटिङ विथ भेन्ट्रिकल, नाउ भेन्ट्रिकल इज कम्युनिकेटिङ विथ कोनस कोर्डिस, एन्ड कोनस कोर्डिस इज कम्युनिकेटिङ विथ ट्रङ्कस आर्टेरियोसस. नभए कि छैन, यो दुइटा ओर्टा थियो. अब यो साइनस भेनोसमा के आइरहेछ त हेर्नुहोस्, तिनवटा भेन आउँछ. के आउँछ त, भेन एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा. अब सबैलाई थाहा छ तिनवटा भेन के होला त हाम्रो बडीमा. हेर्नुहोस्, एउटा मदरबाट आउनु पऱ्यो कि परेन, सो मदरबाट आउने प्लासेन्टा हुँदै कुन भेन हो, अम्बेलिकल भेन. त बिच्छकोलाई के भन्छ, अम्बेलिकल भेन. यो अक्सिजनेटेड ब्लड बोक्छ कि नन अक्सिजन, डिअक्सिजनेटेड, अक्सिजनेटेड इसेप्सन इज पल्मोनरी भेन एन्ड अम्बेलिकल भेन, बोथ क्यारी अक्सिजनेटेड ब्लड. अर्को कुरा, एउटा के भयो, अर्को के छ, योग स्याक छ कि छैन, योग स्याक के हो भनेर मेरो भिडियो हेर्नुहोस्, डब्लुडब्लुडब्ल्यू योग स्याक, तपाईँ पछि पनि फेरि भन्नुहुन्छ. त्यसलाई के भन्छ, भिटेलाइन भेन. के भन्छ, भिटेलाइन भेन दुईटा. र तेस्रो भनेको के भयो, यसको आफ्नै बडीमा पनि छन्छ, यो त सबै बडीमा छ, यसको बडीको पनि त हुनु पर्यो, त्यस्तोलाई के भन्छ, कार्डिनल भेन. सिम्पल भयो कि भएन, हेर्नु त साइनस भेनोसमा कुन ब्लड गयो, भेनस ब्लड कि कुन ब्लड. त हेर्नुहोस् योबाट आइरहेछ डिअक्सिजनेटेड, अक्सिजनेटेड त्यसमा गयो मिक्स्ड ब्लड, त्यही पनि हामी के भन्छौँ त्यसमा भेनस ब्लड. तपाईँहरूले के गयो, भेनस ब्लड. र यो ब्लड कहाँ जान्छ, एट्रियममा, एट्रियम पछि कहाँ गयो, भेन्ट्रिकलमा, भेन्ट्रिकल पछि यहाँ गएर दुबईतिर सर्कुलेट भयो. सिम्पल भयो कि भएन, हेर्नुहोस् यस्तै कुरा. अब त्यसपछि यहाँतिरको के भयो, जन्मिसकेपछि यो अम्बिलिकल भेन त डिजेनेरेट हुन्छ, सो अम्बेलिकल भेन इज डिजेनरेटेड. र यो जुन थियो नि भिटेलाइन भेन, हाम्रो यहाँतिर पनि लेफ्टतिर पनि त भिटेलाइन भेन छ नि त, लेफ्टतिर पनि यति हुन्छ, सो लेफ्टको लेफ्टको यो भिटेलाइन भेन पनि के हुन्छ, जान्छ, किन जन्मिसक्यो,
तपाईँले मात्रै कि योग साइड त डिजेनरेट यो पनि जायो तर कार्डिनल भेन त बच्यो कि बचेन. सो कार्डिनल भेन लेफ्टतिरको के गर्यो त यसले बनायो कोरोनरी साइनस. यो पछि भन्छु म के हो कोरोनरी साइनस. कोरोनरी साइनस मतलब हार्टको आफै भेनलाई के भन्छ कोरोनरी साइनस. राइटतिरको यो माथितिरको भेनले के बनाएको कारणले भने सुपेरियर भेना कावा. तपाईँहरूले कहिले कहीँ सोध्न सक्छ आज क्वेसन बढाइरहेछ लेभल. र तलको भेटेरियन भेनले के बनायो इन्फेरियर भेना कावा. बुझ्यो सबैले यही कुरा हो. अब हेर्नुहोस् यो लुपिङ भइसक्यो त के हुन्छ त यो एट्रियम एट्रियमसँग त्यही भएर त्यो फ्रगको भेन हुन्छ भने एट्रियमसँग जहिले पनि जुडेको छ कि छैन साइनस भेनोसस. अब पछि गएर पहिला एट्रियममा दुईवटा चेम्बर आइदियो तर भेन्ट्रिकल एउटा च्याम्बर त्यसलाई हामी के भन्छ थ्री चेम्बर हट. एउटा एट्रियम र एउटा भेन्ट्रिकल मात्र छ टू चेम्बर. चेम्बर यहीबाट हुन्छ फेरि यसलाई चेम्बर मानिँदैन यो पछि यसमै मिक्स हुने मर्ज हुने. सो यो के भयो टू चेम्बर हट. यहाँ आइदियो भने थ्री चेम्बर हट. यहाँ आइदियो भने फोर चेम्बर हट. अब त्यसपछि ऊ के हुन्छ लुपिङ भएर एट्रियम माथि भेन्ट्रिकल तल आइदिन्छ. अब हामीले एउटा कुरा के बुझ्ने त फिसहरूमा सबैमा के छ त टू चेम्बर हट. कस्तो छ त टू चेम्बर हट मिन्स एउटा एट्रियम एउटा भेन्ट्रिकल. त्यसपछि जुन फ्रगहरूमा के छ थ्री चेम्बर हट मिन्स दुईवटा ओरिकल एउटा कमन भेन्ट्रिकल त्यही भएर मिक्स सर्कुलेसन हुन्छ. रेप्टाइल्सहरूमा के छ इन्कम्प्लिट डिभाइडेड भेन्ट्रिकल. अब आयो क्रोकोडाइल. क्रोकोडाइल त हामी इसेप्सन भन्छौँ. सो क्रोकोडाइल हेज फोर चेम्बर हट लाइक एज अस होइन. त्यही पनि मिक्स सर्कुलेसन भइरहेछ ला कसरी अब भयो त हेर्नुहोस् चारवटा सर्कुलेसनमा के भयो त ल मैले पुरै रफ फिगर बनाएँ. भेन्ट्रिकल माथिको ओरिकल राइट ओरिकल लेफ्ट ओरिकल राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल. सो यहाँबाट पनि के भयो त अवर्टा गयो अवर्टिक ट्रङ्क सिस्टमिक सर्कुलेसनमा. सबैलाई प्रोसेस थाहा छ नि यहाँबाट डिअक्सिनेटेड ब्लड आयो पल्मोनरी आर्टरीबाट कहाँ गयो त यो आफ्नो ठाउँमा गयो मिन्स लङ्समा फेरि आएर लेफ्ट भेन्ट्रिकल त्यसरी गरी हुन्छ. त्यही हेर्नुहोस् यसको मात्र के हुन्छ त राइटतिरको एउटा अर्टिक ट्रङ्क निस्किन्छ लेफ्टतिरबाट पनि अर्टिक ट्रङ्क निस्किन्छ. केमा इन द केस अफ क्रोकोडाइल अर्कै टाइप अफ सर्कुलेसन छ है तपाईँहरूले त्यो लिनु पर्दैन र याद राखिराख्नु. सो के भयो राइटको अर्टिक ट्रङ्क यो के भयो लेफ्टको अर्टिक ट्रङ्क दुबईमा के हुन्छ कम्युनिकेसन भइदिन्छ. एउटा दुबईमा जस्तै दुईवटा ट्युब छ नि एउटा राइटबाट निस्क्यो एउटा लेफ्टमा ट्युब निस्क्यो. सो दुबईमा यसरी कम्युनिकेसन भइदिन्छ मिन्स दुबईको मिल्यो. त दुबईको मिनिङलाई के भन्छ हाम्रो इङ्ग्लिसमा कुनै पनि दुइटा सर कम्युनिकेटिङ पार्टलाई फोरामेन. त यसको फोरामेन यो फोरामेन के हो फोरामेन अफ के नाम हो यसको पक्नु फोरामेन अफ पिनारी जाए मलाई पनि नाम नै थाहा छैन क्या न याद पानी जाए. यो केमा प्रेस छ क्रोकोडाइलमा छ केमा छ प्रेजेन्ट क्रोकोडाइल. अब यति कुरा हाम्रो हार्टको सिम्पल सक्यो म ह्युमन हार्टको मजाले एउटा भिडियो अलग्गै बनाउँछु. पहिला तिनवटा कुरा के बुझ्ने त अब हाम्रो बडीमा ब्लड भेसल छ नि आर्टरी भेन र क्यापिलरिज यो तिनटैको अलिअलि डिफरेन्स बुझ्ने. तिनटैमा के कस्तो डिफरेन्स छ पहिला आर्टरी भन्नु त्यसपछि भेन्स. सो पहिला के थियो आर्टरीले अक्सिजनेटेड ब्लड मात्र बोक्छ भेनले डिअक्सिनेटेड. यो अहिले कन्सेप्ट हट्यो. कुनै कुराले पनि हार्टभन्दा बाहिर अवे फ्रम हार्ट लग्यो भने अवे फ्रम हार्ट लग्यो भने त्यो आर्टरी भयो. टुवार्ड्स हार्ट लाग्यो भने टुवार्ड्स हार्ट यो के भयो भेन भयो. अब हेर्नुहोस् यसको वालको फरक हेर्ने यो मोटो हुन्छ. मोटो मिन्स के हुन्छ मोटो इन द सेन्स यसको वाल धेरै मोटो भयो त के भयो ल्युमेन सानो हुन्छ. ब्लड एकदम हाई फ्लोमा मुभ गरिरहेछ नन स्टप टर्बुलेन्ट फ्लो भइरहेछ त्यसले यसमा भाल्भ हुँदैन इट डु नट ह्याभ एनी भाल्भ्स. सो भाल्भ्स एब्सेन्ट इन द केस अफ आर्टरी. र यो डिप सिटेड हुन्छ कि त भन्छ नि मान्छे म नस काट्छु त हेर्नुहोस् बाहिरतिर आर्टरी भएको भए के हुन्थ्यो त यहाँदेखि यति फ्लो हुन्छ कि त्यहाँ यहाँदेखि उता एक मिटरसम्म ब्लड गइहाल्थ्यो. त्यही भएर कोही पनि काट्यो भने स्लोली काट्छ नि त माथि माथि के कट्यो भेन मात्र कट्यो. भेनमा के हुन्छ स्लो सर्कुलेसन हुन्छ र झन् ब्लड यहाँदेखि लग्ने माथि त धेरै जाँदैन मान्छे बस्न पनि सक्छ तर धेरै नै म्यासिभै काटेछ भने मर्न सक्छ. सो यसमा के हुन्छ स्लो फ्लो यसमा कस्तो हुन्छ फास्ट हुन्छ. भाल्भ के हुन्छ यसमा एब्सेन्ट यसमा के हुन्छ प्रेजेन्ट. त्यो भाल्भहरूलाई हामी के भन्छ सेमिल्युनार भाल्भ्स. के भन्छ सेमिल्युनार भाल्भ्स. भाल्भ्सको काम के हो त हेर्नुहोस् हार्ट भेनको काम के हो टुवार्ड्स द हार्ट लग्नु. अब हेर्नुहोस् यहाँ के हुन्छ ग्राभिटी पुल पनि गइरहेको छ त रोक्नु लागि कस्तो हुन्छ यस्तो भाल्भ हुन्छ क्या
ठुक्क खोलेर गयो, तल पुल हुँदाखेरि फेरि यो बन्द भइसक्यो, फेरि यस्तै हुन्छ, फेरि माथिको रोक्यो। यस्तोलाई के भन्छ त हामी सिमुलिनार भार्स भन्छौँ। अब हेर्नुहोस्, यो डिप सिटेड भयो, यो सुपरफिसियल भयो, त्यही भएर मर्नको बाद यो पुरै यति नै बढी हुन्छ नि यसमा फ्लो, कि मर्नको बाद यो के हुन्छ, एमपिटी भइदिन्छ, एमटी। तर यो के हुन्छ, लोडेड विथ ब्लड, मरे पनि अलि नअलि लोडेड विथ ब्लड भइदियो। अब दुइटैको वालमा फरक हेरौँ, म वाल इज मोर ओर लेस सेम इन द केस अफ आर्ट्री एन्ड भेन्स। तर कस्तो हुन्छ वाल हेरौँ है, बोर भइसक्यो होला सबैजना, आई नो के मलाई लेक्चर छ बिट बोरिङ, किनभने म म्यानुअल टिचिङ नै युज गर्छु, मलाई धेरै कुरा आउँदैन कि त्योहरू भिक्सिङ टिक्सिङ भिडियोहरू गर्नु, त्यही भएर। अब हेर्नुहोस्, आर्ट्री यस्तो छ, यसको वाल मोटो छ, र यो वाल भयो, त भित्रको पार्टमा हेऱ्यो भने भित्रको पार्ट इज वाट, सबैभन्दा भित्रको पार्ट इज एन्डोथेलियम, सबैलाई थाहा छ। त्यसपछिको पार्टलाई के भन्छ, भ्यास लामिना, यो ग्लाइकोप्रोटिन छ। त्यसपछिको पार्टलाई के भन्छ, इन्टर्नल सब इन्डोथेलियल कनेक्टिभ टिस्यु, इन्डोथेलियल सब इन्डोथेलियल कनेक्टिभ टिस्यु, तपाईँहरू याद मात्र गर्नुहोस्। त्यसपछि आयो के भयो, इन्टर्नल इलास्टिक ल्यामिना, यो सबै पार्टलाई के भन्छ, ट्युनिका इन्टिमा, मिन्स ट्युनिका इन्टिमा इज मेड, एउटा डिमार्केसन भयो कि भएन, फ्रम इन्डोथेलियम अप टु द इन्टर्नल इलास्टिक ल्यामिना के आयो त, ट्युनिका इन्टिमा। यसपछि के हुन्छ, मोटो कुरा, द्याट इज द ट्युनिका मिडिया, यो ट्युनिका मिडिया। हेर्नुहोस्, आर्ट्री पनि दुई टाइपको भयो, इलास्टिक आर्ट्रिज एन्ड द मस्कुलर आर्ट्रिज। इलास्टिक आर्ट्री भनेको के, जति पनि बडीको ठुल्ठुलो आर्ट्रिजहरू हुन्छ नि, द्याट इज इन द केस अफ अर्टा भयो, सबक्लेभिन भयो, इन्टर्नल इलियाकहरू भयो, सबैमा यहाँ के हुन्छ, लोडेड विथ द इलास्टिक फाइबर्स। त्यसमा सानो ब्लड भेसल्सहरू के हुन्छ, मस्कुलर हुन्छ, त्यही भएर यहाँ कस्तो टाइपको हुन्छ त, कन्सेन्ट्रिक टाइप अफ मस्कुलर मसल्सहरू हुन्छ। कुन हुन्छ, कन्सेन्ट्रिक टाइप, स्मुथ मसल्सहरू हुन्छ, सम आर इभन लोडेड विथ इलास्टिक फाइबर्स। यो डिमार्केसन के भन्छ, एक्सटर्नल इलास्टिक ल्यामिना, यो ल्यामिनामा पनि लङ्गिट्युडनली रेन्ज भएको छ कोलाजेन। र लास्टमा के हुन्छ त, हेर्नुहोस्, ट्युनिकामा लास्टमा के भयो, ट्युनिका एडभेन्टिसिया, यता के भयो त, ट्युनिका एडभेन्टिसियामा इट इज लोडेड विथ द लुज कोलाजेन फाइबर्स एज वेल एज द फ्याटी टिस्यु एन्ड अदर कनेक्टिभ लाइक फाइब्रोब्लास्ट। सो यो हाम्रो के भयो त, आर्ट्रीको भयो। भेन्समा सबै कुरा सेम हुन्छ, मात्र यो कुरा के हुन्छ, सानो भइदिन्छ, सिम्पल इन द केस अफ भेन्स। लास्टमै क्यापिलरिज, हामीलाई क्यापिलरिज पनि सकाइदिने है, तपाईँहरू पनि बोर भइसक्नु, अर्को दिन पनि मुख दुखिसक्नु। मलाई पनि आज कबीर सिंह जाने एकदमै मन थियो, तर यति दिन भिडियो बनाएको थिएँ नि, त्यहाँ बनाएन। अनि दाइ, यो त लभ स्टोरी, सबैको जान सकिन्छ कि, म सबैजना जान्छन्, अब कोही कोही हुन्छ नि त, सबैजना जान्छन्, त्यही भएर मैले गइनँ, किन मलाई भिडियो बनाउनु थियो, अब बनाइसकेँ, अब त्यही भएर यो हप्ता फ्री नै हुन्छु, त्यसपछि म पनि जान्छु मुभी, कहिलेकाहीँ चिल गर्नुपर्छ कि। लास्टमा के आयो, क्यापिलरिज, क्यापिलरिज के हुन्छ, सिङ्गल वाल हुन्छ क्या, मात्र इन्डोथेलियल लाइनिङ हुन्छ, र यति पातलो हुन्छ कि यसबाट एउटा स्ट्रिम अफ आरबिसी मात्र पास हुनसक्छ। के पास हुनसक्छ, ओन्ली आरबिसीहरूको, त्यो पनि एकपल्टमा एउटा आरबिसीको मात्र पास हुनसक्यो, धेरै पास हुन सकेन। अब एउटा वर्ड सुन्छु, डायपिडिस, के हो यो डायपिड, डायपिडेसिस भनेको मतलब, यसमा के हुन्छ, वालहरू यसरी यसरी जुडेको हुन्छ होइन, बट यहाँ इन्फ्लामेसन भइदियो, मिन्स यहाँ कुनै पनि एजेन्ट आइदियो, टक्सिक एजेन्टहरू आइदियो, त डब्लुबिसी त एनिभोसाइट छ, सो डब्लुबिसी यहाँबाट क्रस गरिहाल्छ क्या, यसलाई के गरिदियो त, स्ट्रेच गराइदियो र यहाँबाट पास हुनु, द्याट इज द एक्स्ट्रावासेसन अफ द फ्लुइड अलोङ विथ द डब्लुबिसी इज नोन एज डायपिडिस, मिन्स डब्लुबिसी यहाँबाट पास भएर यो पार्टमा आइदियो, यसलाई के भन्छ, डब्लुबिसी। त्यही बुझ्नुहोस्, यसभित्रबाट पास हुने आरबिसी हो, यसको वालेलाई स्ट्रेच गरेर आउने भनेको डब्लुबिसी हो। सो दिस भिडियो इज अल अबाउट द भेरी सर्ट सर्ट त ठिकै ठिकै भिडियो अफ द कार्डियोभास्कुलर सिस्टम। इफ यु लाइक द भिडियो and please like to form it, just tap the subscribe button, keep sharing with your friends and do comment and give feedbacks, haina ki ke ko banau ki na banau dai yo ma yo pugen dai ali tyo advance garnu paryo videos haru sabai kura bhannu ma pani ke try garna khojchu kya mero pani afno padhai cha research cha sabai kura chali raha cha te bhara ma pani padha padha bore bhayalchu kya te bhara ali pani mehnat ko phal aena bhane tapai le hernu padhi raknu bhacha na uniskena kati naramro lagcha ni त्यस्तोमा भिडियो बनाइरहेको छु, मान्छे म्युजिक पुगिन रहेको छ नि, त मलाई पनि अलिक झ्याउ लाग्छ क्या बनाउन। त्यही भएर म्याक्सिमम् साथीहरूसँग सेयर गर्नुहोस्, त्यो सबैलाई हेल्प होस्। स्टेमा कनेक्टेड, थ्याङ्क यू।
टाइम भयो भने मुभीहरू हेर्ने गर्नु, अलिअलि मुड फ्रेस हुन्छ, तर अहिले पढाइमा ध्यान दिनुहोस्। बाई बाई।